यो मत्स्य पोखरीको पुरानो धार्मिक ऐतिहासिक कुरा चाहिँ केसँग जोडिन्छ र यो मत्स्य पोखरीमा मैले जाने बुझेअनुसार चाहिँ हाम्रो जिसी छाप्छुहरूको हाम्रो गाउँ बाजेको बनाइ यो चाहिँ आजभन्दा 400-500 वर्ष अगाडि हाम्रो चाहिँ एउटा यो चाहिँ जय चक्र काला भन्ने चाहिँ गुरुङ जातिको उहाँले चाहिँ अब पहिला चाहिँ पोखराको चाहिँ यो फेवाताल गुरुपताल फेवाताल भनेर हुँदो रहेछ उहाँले तर पछि सिकार खेल्दै आउने क्रममा हाम्रो जस्तै यो अब यो मत्स्य पोखरीसम्म चाहिँ उहाँहरू आइपुग्नु भएको छ र उहाँहरू सिकार खेल्दै जाने क्रममा चाहिँ तपाईँको माथि कब्जाले काग पोखरी पनि भन्छ त्यसलाई त्यहाँसम्म पुग्नु भएको छ उहाँहरू त्यहाँ पुगेपछि उहाँहरू फेरि अब चाहिँ उहाँहरू चाहिँ सबै कुराहरू अवलोकन गर्दै उहाँहरूले चाहिँ सबै अनुसन्धान गर्दै उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरूलाई माथि देवाली कप्तान पुगेपछि चाहिँ उहाँहरूले अनि यो पानी चाहिँ कहाँबाट आएको छ त जस्तै यो तल लगाएर खोला भन्ने ठाउँमा चाहिँ उहाँहरूले अब पानी भेटाउनु भएको छ र उहाँहरूलाई चाहिँ अलिकति आश्चर्य पनि लाग्यो यो पानी कहाँबाट आएको छ त्यतिखेर चाहिँ एकदम घना जङ्गल अब त्यहाँ बस्ती थिएन त्यो त्यतिखेर एकदमै घना जङ्गलमा चाहिँ अब त्यो पानी कहाँबाट आएर भन्ने उहाँ चाहिँ फेरि फर्केर उहाँहरू चाहिँ यो लारिनी खोला भन्ने ठाउँमा चाहिँ फेरि आउनुभएको छ उहाँहरू आएर चाहिँ तपाईँको त्यो लारिनी खोला भन्ने त्यो चाहिँ ठुलो एकदम लडाइँ लडा भयो एकदम घना जङ्गल थियो अरे उहाँ चाहिँ त्यो पानीको मुहान चाहिँ अब पत्थर लगाउने क्रममा उहाँहरू चाहिँ एकदम अगाडि बढ्नुभयो अगाडि बढ्ने क्रममा चाहिँ उहाँहरू यो मत्स्य पोखरी भन्ने ठाउँमा आइपुग्नु भयो र त्यहाँ चाहिँ अब उहाँहरूले त्यहाँ पोखरीमा पुग्दाखेरि त्यहाँ चाहिँ एकदम असला माछाहरू त्यहाँ चाहिँ त्यतिखेर कसैलाई पनि खाने त्यहाँ गइदियो भने कारण त्यही अब जय झक्र काला भन्ने उहाँहरूले चाहिँ अब पत्ता लगाउनु भयो र उहाँले चाहिँ उहाँहरूले जुन त्यो पोखरीमा आइपुग्दाखेरि एकदम असला माछाहरू थिए त्यहाँनिर र अब उहाँहरूले त्यहाँको माछा सँगसँगै त्यहाँ चाहिँ अब त्यो ज के अरे जलाब देवी त्यहाँ पनि उनीहरूले त्यो पनि उनीहरूले नै पत्ता लगाएर त्यहाँ चाहिँ एउटा बस्ती बसाल्नुपर्छ भन्ने एउटा मत्स्य पोखरीलाई चाहिँ नामकरण गरेर यहाँ चाहिँ एउटा बस्ती बसाल्नुपर्छ भन्ने कुरामा अगाडि बढेर त्यहाँ बस्ती भएको स्थिति हो अब त्यहाँ जुन वडा नम्बर 4 यो प्रमुख पर्यटकीय स्थल र धार्मिक स्थल पनि हो त्यसमा चाहिँ वडाको प्रयास चाहिँ के छ वडाको प्रयास त तपाईँको एकदम त्यसमा त हाम्रो एउटा यो मत्स्य पोखरी चिचिला गाउँपालिकालाई नै एउटा चाहिँ समेट्ने गरेर त्यसको एउटा पर्यटकीय एकदम स्थल बनाउनुको निम्ति चाहिँ अब लगभग वडाको मात्रै होइन गाउँ सिङ्गो गाउँपालिका नै यसमा लागि परेको छ र अब अहिले हामीले मत्स्य पोखरीलाई तपाईँको पहिलाको एउटा चाहिँ झार र अब एउटा चाहिँ जङ्गलले भनौँ न एकदम बाहिरबाट आएर हेर्दाखेरि पनि एकदम के अरे बस्न योग्य नहुने अब हेर्नलाई चाहिँ लाइक नभएको देखिन्थ्यो अहिले त्यसमा चाहिँ अब हामीले धेरै कुराहरू गर्छ त्यसलाई अब मैले यो कुराहरू गरेर म अब किन भन्दाखेरि तपाईँहरूले हेर्ने कुरा हो होइन र पहिलाको तुलनामा अब लगभग 50% नै फरक छ र अब हामीले के गरेछ भन्दाखेरि तपाईँको अहिले डिग्रीहरू बनाउने कुराहरू पनि सकिसकेको छ त्यो अब लगभग अब त्यसको चाहिँ अहिले फाइनल भएर आउनु थालिसक्छ लगभग सकिसकेको छ र त्यसमा चाहिँ अब हामीले जुन त्यसलाई चाहिँ एउटा चाहिँ पोइन्ट पोइन्ट टिपेर त्यसलाई कहाँ कहाँ के खालको सर्दर बनाउने र त्यहाँलाई चाहिँ मान्छे कोहीलाई चाहिँ एकदम पर्यटक स्थल बनाउनुको लागि चाहिँ के कुराहरू आवश्यक भन्ने कुरामा त्यसलाई चाहिँ अब हामीले एउटा होमस्टेहरू त्यो पोखरी आसपास बनाउने तपाईँको चाहिँ त्यहाँ चाहिँ विभिन्न आकारमा चाहिँ कुदिएको एउटा मूर्तिहरू अब हरेक उसमा चाहिँ प्रकारको चाहिँ त्यहाँ मूर्तिहरू कुदेर त्यो ढाँ त्यो माथि चाहिँ पोखरीभन्दा माथिको ढाडमा चाहिँ तपाईँको चाहिँ अब चराचुरुङ्गीहरू मृग जति पनि हामी यहाँ स्थानीय नेचुरल पाउने भनौँ न स्थानीय उसमा पाउने कुराहरू चाहिँ त्यहाँ चाहिँ एकदम त्यो ढुङ्गाहरूलाई चाहिँ नेचुरल एउटा कुदेर बनाउने भन्ने कुराहरू पनि त्यो डिग्रीहरूमा गरेको छ र अब तपाईँको मत्स्य पोखरीलाई चाहिँ अबको जसको लाग्छ अब हामीले डिपेयर बनाइसके पछाडि अब हामी घर पछाडि जुवा आउनुहुन्छ अर्थात् जुवा आए पनि त्यसलाई चाहिँ फलो गरेर अगाडि बढ्यो भने लगभग त्यसमा चाहिँ हामीले ठुलै काम गरे जस्तो लाग्छ अन्त त्यसको एउटा गुरुजना उहाँले एउटा डिपेयरको आधारमा चाहिँ हामीले डिपेयर गुरुजना पनि भइसकेको छ डिपेयर पनि लगभग अब आउने क्रम लगभग फाइनल पनि निस्किँदै भइसकेको छ त्यति कुरालाई टेकेर चाहिँ अगाडि बढ्यो भने त्यो चाहिँ हामीले विदेशी स्वदेशी विदेशी हरूलाई चाहिँ एकदमै मत्स्य पोखरी पर्यटक स्थल चाहिँ
सही रहेछ यो वास्तवमा एकदमै जसरी एउटा मिडियाहरूले र एउटा यहाँ स्थानीयले बोलेको चाहिँ यो एकदम सही रहेछ यो गलत होइन रहेछ भन्ने जसाउनुहुन्छ जस्तो लाग्छ मलाई यो जनप्रतिनिधिले निर्वाचित भएर आइसकिसके पछाडिको यो दुई चार वर्ष बितिसकेको छ यो अवधिमा चाहिँ वडा नम्बर चारले कति विकासलाई चाहिँ खड्को मारेको अवस्था छ अब यो विकासकै कुरा गर्नु पर्दाखेरि अब यो बाटोकै कुरा गर्ने हो भने चाहिँ अब देखिँदै नदेखिने कुराहरू होइन यसमा पहिलो कुरा बजेट पनि यो कुरो गर्दा विकास सम्बन्धी नै बढी खर्च पनि भइरहेको छ तर यो नदेखिने खालको हुँदो रहेछ र त्योभन्दा अरू पनि अब हामीले जस्तै अब म यो चार नम्बर वार्डबाट चाहिँ भइकन र समग्र मैले चार नम्बर वार्डमा के गरेँ भनेर मैले भन्नुपर्दा पहिलो नम्बर तपाईँको यहाँ एउटा यो चाहिँ अब डिपिआरको कुराहरू छ पहिलो नम्बर त डिपिआर नभइकन है काम गर्न नसहज हुने र राज्यले पनि एउटा मान्यता प्राप्त नगरेर उसलाई जीविकाहरूलाई चाहिँ त्यसलाई चाहिँ अलिकति ध्यान नदिने त्यसको के गर्नु पहिलो कुरा डिपिआर लगभग सकिने आँटेको छ लगभग मेरो वडामा दुई चारवटा जति योजनाहरू बाँकी छ त्यति लगभग सकेपछि त्यो टोटली सकिन्छ बिजुली भनेको तपाईँको मेरो वडामा 33-34 घरदेखि लिएर 35-36 घर त्यति कति घर बोलेको थियो 337 घर छ हाम्रो चाहनु वार्डमा अब त्यो 35-36 घर जति थियो होला पहिला बोलेको म यहाँ वार्ड थियो भइकन आउँदाखेरि र त्यो अहिले समग्र एउटै घर पनि छैन जब चाहनु वार्ड टोटली चाहिँ उज्यालो मुक्त छ तपाईँको चाहिँ उज्यालो वर्ष पनि हामीले मनाउने कोरै कुरा गरेको थियो अलिकति हामी त्यसमा असफल भयो र हाम्रो एउटा कुरा त्यो दोस्रो कुरा डिपिआर हामीले बनाइसकेको छ र अब दुई तिनवटा बाँकी त्यो पनि क्रममा छ यो आउने वर्षमा अब आर्थिक वर्षमा त्यसलाई पनि पुरा गर्छ र अर्को अब के अरे यो जुन पानी मकेको कुराहरू छ यसलाई चाहिँ अब अघि पनि धेरै अब साथीहरूले भनिसक्नु भएको छ र पनि मैले बुझेसम्ममा यो पानी मकेको विषयमा अब हाम्रै जनप्रति साथीले पनि भन्नुभयो उहाँहरूले के पनि गरेको थिएन भनेको नै आयो यहाँनिर है त तर अब कम्तीमा नै हामीले के गर्छ भने यो पानी मकै भनेको चाहिँ एकदम देश विदेशमा पनि एकदम नभएको एकदम भन्नु दुर्लभ जस्तो र यही हाम्रो नेपालमा अब कति सङ्कर्षपछि चिचिला गाउँपालिका चार वडा मात्रै अहिले छ यो हाम्रो नेपालमा पनि कहीँ पनि छैन यसलाई चाहिँ यो लोप हुने कुरा र यसको गुणस्तरको कुराहरू पनि छ जस्तो गुणस्तरको कुराहरूमा पनि तपाईँको चाहिँ जस्तो सुकै बिरामीले खान मिल्ने औषधिको रूपमा पनि तपाईँको यो फाइल्सहरू पत्थरिएको कुराहरूमा औषधिको पनि काम गर्नेले अर्को कुरा तपाईँको खाना खानालाई पनि एकदम स्वादिष्ट एकदम रसिलो चामलै हेर्दाखेरि पनि तपाईँको चाहिँ एकदम लोकल चामल जस्तो एकदम मसिनो धानको चामल जस्तो देखिन्छ त्यसको स्वादमा त झन् कुनै कमी नै छैन र त्यसलाई कम्तीमा पनि अब हामीले चाहिँ वडादेखि नै यसलाई चाहिँ सुरुवात गरेर प्रदेश केन्द्र गाउँपालिका प्रदेश केन्द्र हुँदै यसलाई चाहिँ देश विदेशसम्म चाहिँ यसलाई प्रसार प्रसार गरेर यसको चाहिँ एकदम व्यापक रूपमा चाहिँ एउटा चाहिँ ट्री एउटा चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पानी भएर चाहिँ भोलि एउटा चाहिँ यहाँको लोकेलिटी एउटा होमस्टे बनाएर चाहिँ स्वदेश विदेशको चाहिँ पर्यटकहरूलाई चाहिँ त्यही त्यसको चाहिँ बनेको चाहिँ आइटमबाट परिकारबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा सन्तुष्टि बनाउने चाहिँ यसले ठुलो टेवा पुऱ्याउँछ भन्ने कुरालाई चाहिँ मध्यनजर राखेर हामीले अहिले कम्तीमा पनि यो स्थानीय हाम्रै गाउँपालिकाको प्राविधिक हाम्रो कृषि सरहरूलाई चाहिँ यो विषयमा चाहिँ हामीले एकदम चासो दिनुपर्छ यसलाई चाहिँ पकेट क्षेत्र बनाउनुपर्छ भनेर कम्तीमा नै हामीले एउटा प्याकेज प्रदर्शनलाई अहिले सुरुवात भएको छ र अब अब दिन अब आउने क्रममा पनि यो बालीमुखलाई चाहिँ विश्व रूपमा चाहिँ चिनाउने भनेर चाहिँ हाम्रो ठुलो जमर्को छ यसमा चाहिँ अब मिडिया कर्मीहरूको पनि ठुलो हात हुन्छ कम्तीमा पनि यसलाई चाहिँ अलिकति पुर्याइदिनु भयो भने हाम्रो एकदम आशा पनि छ र हजुरहरूलाई आग्रह पनि गर्न चाहन्छु र अरू विविध कुराहरूमा पनि तपाईँको अहिले चाहिँ पशु जस्तै भनौँ एउटा चाहिँ कृषकहरूलाई चाहिँ यहाँनिर अब अलैँचीको चाहिँ तपाईँको चाहिँ प्याकेज प्रदर्शनहरू पनि भएको छ यो ठ्याक्कै बुधागत रूपमा भनिदिनु न यो यो अहिलेसम्मको अवधिमा चाहिँ वडा समितिले ठ्याक्कै यो यो चाहिँ देखिने काम चाहिँ जो चाहिँ सेवाग्राही अथवा स्थानीयहरूले चाहिँ ठ्याक्कै उपभोग गरिराखेको र उनीहरूले अनुभूति गरिराखेको योजनाहरू चाहिँ के ल्याउनु पर्छ त्यस्तो बुधागत रूपमा भनिदिनु न ठ्याक्कै अहिले मैले अब नयाँ कुराहरूमा चाहिँ अब जस्तै हाम्रो स्वास्थ्य चौकीमा चाहिँ ल्याबको चाहिँ एकदम समस्या थियो
ल्यापन त्यहाँ चाहिँ अब त्यहाँ स्थापना भइसकेको छ, अहिले सञ्चालन भइरहेको छ सबैभन्दा एउटा त्यो पनि महत्त्वपूर्ण कुरा एउटा चाहिँ स्वास्थ्यसँग रिलेटेड कुराहरू थियो। र अर्को कुरा अब बाटो पनि तपाईँको चाहिँ कति ठाउँमा चाहिँ अब ट्र्याक ओपनहरू पनि थिएन, त्यो पनि अहिले त लगभग मोटामोटी ट्र्याक ओपन त सबै भइसकेको छ, त्यसको स्तरोन्नतिको कामहरू बाँकी छ। अर्को कुरा विद्युतको कुरा तपाईँको चाहिँ अब 100% 25% पनि त्यसको सदुपयोग थिएन, त्यसलाई चाहिँ 100% हामीले गरिसकेको छ। र अब जस्तै डिपिआरको कुराहरूमा तपाईँको चाहिँ हामीले एउटा लगभग मेन मच्छे पोखरी कप्तानी पोखरी बलुथाम जस्ता अब अरू पनि शान्तिले कुराहरू लगभग हामीले पनि डिपिआर गरिसकेको छ। गुरी योजनाको कुरा गर्ने हो भने तपाईँको चाहिँ लगभग यही मच्छे पोखरी बलुथाम कप्तानी उता तपाईँ दिदीको धर्साङ्गाहरू अझै तपाईँको त्यहाँ नागढुङ्गाहरू धेरै कुराहरू त्यसको गुरी योजना पनि भइसकेको छ। अर्को कुरा तपाईँको चाहिँ एउटा भिलेज प्रोफाइलको कुरा त्यो पनि तयार भइसकेको छ। लगभग अहिले मेन कुराहरू चाहिँ त्यही नै हो। अब जस्तो यो वडा नम्बर 4 को अहिले ठ्याक्कै वडा नम्बर 4 को पहिचान परिचय के हो भन्दा चाहिँ तपाईँ कसरी बुझाउनुहुन्छ? वडा नम्बर 4 लाई चाहिँ अहिले तपाईँको ठ्याक्कै वडा नम्बर 4 लाई चिनाउने भनेको एउटा मच्छे पोखरी नै हो त्यसको मेन चाहिँ। अब त्यसलाई चाहिँ किनभने अब हामीले धेरै लगानी पनि गरिसकेको छ त्यसलाई, होइन लगभग 1.5 करोड नै लगभग लगानी पनि गरेर लगभग त्यसको पोखरीको केही अंश केही चाहिँ अब बनेको छ भनौँ न, अब 100% भनौँ न अहिलेको हाम्रो डिपिआर 2000 आधारमा 100% चाहिँ त्यो बनेको छ। र अब हामी मच्छे पोखरीलाई ठ्याक्कै त्यो अर्थात् 4 नम्बर वडालाई चिनाउने कुरा चाहिँ हाम्रो मच्छे पोखरी एउटा भयो। तपाईँको त्यस्तै माथि धजीमा चाहिँ तपाईँको चाहिँ हाम्रो कालिका देवी थान त्यसलाई चाहिँ एउटा चाहिँ हामीले रिङ रोड बनाएर एउटा चाहिँ गुरु योजना बनाएको छ त्यसलाई चाहिँ हामी ठ्याक्कै यहाँबाट आएर चाहिँ चिचिलाबाट तिरुपनबाट छिरेर कागतिर चाहिँ तपाईँको चाहिँ नागढुङ बोझोघारी नागठान त्यहाँबाट हुँदै यता मच्छे पोखरी आएर हाम्रै मच्छे पोखरी भइसक्यो। त्यहाँबाट चाहिँ धजे कालिका देवी थान हुँदै माथि खपदारी पोखरी बलथाम हुँदै त्यसरी एउटा रिङ रोड नै त्यसलाई चाहिँ हामी बनाएको छ। ठ्याक्कै 4 नम्बरलाई चाहिँ चिनिने भनेको चाहिँ हाम्रो मच्छे पोखरीले नै अब यो र अनि पानी पोखरीले चाहिँ अब नै ठ्याक्कै भन्नु पर्दाखेरि र ठ्याक्कै चिनिने भनेको मच्छे पोखरी र पानी पोखरीले नै हो 4 नम्बरलाई। अब अन्तिममा अबको कार्यकाल सकिँदा वडा समितिको कार्यकाल सकिसक्दाखेरि चाहिँ वडा नम्बर 4 को समग्र विकासको गति र यहाँको पहिचान के बन्न सक्छ, विकासको गतिले कहाँसम्म फर्कमार्न सक्छ? 4 नम्बर वडामा जहाँसम्म लाग्छ मलाई यो अब तपाईँको मैले अघि नै भने अब यो विद्युतलाई हामीले दोहोऱ्याउनु पर्दैन, लगभग कम सबै पुरा भइसकेको छ। खानेपानीको कुराहरू पनि एक धाराको हामीले एउटा चाहिँ कन्सेप्ट बनाएर सुरुवात पनि भइसकेको छ। लगभग हाम्रो 800 जना 73 सालको तथ्याङ्क हाम्रो थियो डाटामा, अब अहिले त लगभग 1200 अब 1100 कति छ त्यसको डाटा अब करेक्सन भइरहेछ है। र जहाँसम्म लाग्छ त्यति जम्छ जनताहरूले चाहिँ अब मेरो कार्यक्रम सकिँदै गर्दाखेरि तत्कालमा भने पनि केही समय पछाडि त्यो चाहिँ राम्रै काम गरेको जस्तो लाग्छ मलाई चाहिँ। र उहाँले देख्नु पक्कै भन्नुहुन्छ उहाँले प्रश्न भने तपाईँको चाहिँ अब विद्युतको कुरा त तपाईँको यहाँ यति सङ्घर्ष गरेर ल्याएछ अब यसमा त्यो भयो सङ्घर्षको कुरा थियो। मच्छे पोखरी चाहिँ पर्यटक स्थल बनाउनुको लागि त्यहाँ पनि अब धेरै सङ्घर्ष कुरा थियो, त्यहाँ पनि धेरै अब लगभग हामीले धेरै ठाउँमा चाहिँ अब धेरै भनौँ न अब विभिन्न सङ्घर्षका एनजिओहरूलाई पनि कुरा प्रस्ताव राखेर अगाडि बढेको छ, त्यसले पनि केही सहयोगहरू पुग्छ। अब डिपिआर चाहिँ लगभग सबै योजनाहरूमा चाहिँ अब डिपिआर चाहिँ ननिस्किँदाखेरि सबै योजनाहरू डिपिआर हुन्छ, त्यसलाई चाहिँ फलो गर्नुपर्छ। अब हामीले जोसुकै जनप्रति साथीहरू अथवा जोसुकैले भए पनि त्यहाँनिर जनताले पनि यो कुरालाई फलो गर्नुपर्छ। र लगभग जहाँसम्म मलाई लाग्छ 100 50% काम चाहिँ मैले गरेँ जस्तो लाग्छ, त्यो जनताले पनि बोल्छ त्यो चाहिँ भोलि गएर। हस् धन्यवाद। हुन्छ, हस् धन्यवाद।